नवनियुक्त ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शरद सिंह भण्डारीले मुलुकको आर्थिक क्रान्तिलाई अघि बढाउन गम्भीरतापूर्वक कार्य सम्पादन गर्ने बताएका छन्। आइतबार मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री भण्डारीले मुलुकको आर्थिक क्रान्तिको मेरुदण्ड नै ऊर्जा र जलस्रोत क्षेत्र भएको भन्दै आफूले आर्थिक क्रान्तिलाई अघि बढाउन गम्भीरतापूर्वक कार्य सम्पादन गर्ने बताएका हुन्। उनले मन्त्रालयको कामलाई चुस्त र प्रभावकारी बनाउने र यसका लागि अन्य मन्त्रालयसँग समन्वय र सहकार्य गर्ने बताए। मन्त्री भण्डारीले मुलुकको विकासको अभियानमा प्रधानमन्त्री केपी ओलीलाई सहयोग गर्न आफूहरू सरकारमा आएको जिकिर गरे। उनले आफूहरूको माग मुद्दाहरू प्रधानमन्त्री ओलीले सम्बोधन गरेका कारण नै सहकार्य गरेको धारणा राखे। यो मन्त्रालय भनेको चाहिँ नि मुलुकमा चाहिँ आर्थिक क्रान्तिको मेरुदण्ड मन्त्रालय हो यो, होइन? त्यसो भए चाहिँ नि यहाँ जति पनि काम कारवाही भइरहेको छ त्यसलाई एक्सिलेरेट गर्ने, होइन, त्यसलाई चुस्त प्रभावकारी हिसाबले अगाडि बढाउने र सबैको चाहिँ मन्त्रालयको चाहिँ सहयोग लिएर त्यसलाई ऊर्जा मन्त्रालय किन रह्यो भने हजुरले छनौटै ऊर्जा मन्त्रालय के किन गर्नु? म त छनौट त छनौटै भएर हुने मात्रै म त प्रधानमन्त्री मान्छे त्यो होइन। के छ भन्नु चाहिँ अहिले निश्चित रूपमा चाहिँ के छ भन्नु चाहिँ अब अहिले सामान्य प्रधानमन्त्रीलाई चाहिँ सहयोग गर्न हामी आएका छौँ। त्यसमा उहाँले उहाँले जहाँ उपयुक्त जलाइ देख्नु भएको छ त्यो अनुसार उहाँले राख्नु भएको छ र त्यो सुनाएर चाहिँ मलाई के लाग्छ भने यो काम मेरोलाई चाहिँ नि यो प्रिभिलेज होइन। मैले कहिले पनि मन्त्री पदलाई प्रिभिलेज हिसाबले लिएको छैन, जहिले पनि यसलाई चुनौतीको हिसाबमा लिएको छु र ठुलो जिम्मेवारीको हिसाबमा लिएको छु। त्यो सुनाएर चाहिँ मैले के भने अझ मेरो जिम्मेवारी जति बढेको छ त्यसमा चाहिँ यसलाई गम्भीरतापूर्वक चाहिँ कार्य सम्पादन गर्ने चाहिँ मैले अठोट लिएको छु। त्यस्तै कार्यभारपछि मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री भण्डारीले गम्भीरतापूर्वक कार्य सम्पादन गर्न कर्मचारीलाई निर्देशन दिए। उनले ऐन नियम र कानुनको परिधिभित्र रहेर कार्य सम्पादनलाई अघि बढाउनु पर्नेमा जोड दिए। मन्त्रालयले अघि सार्ने योजनाहरूमाथि छलफल गरेर कार्यान्वयन गर्न दृढतापूर्वक लाग्न पर्ने उनले निर्देशन दिए।